सिनेमा क्लब नेपाल अनि दयाराम दाहालद्वारा लिखित कविता संग्रह शब्द संग्रह आजको यस पुस्तक विमोचन समारोहका प्रमुख अतिथि माननीय रक्षा मन्त्री काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद श्री ईश्वर पोखरेल वीरेन्द्र प्रजापति सभापतिको आसन ग्रहणमा सत्यमोहन जोशीज्यू अनि शताब्दी पुरुष संस्कृतिविद श्री सत्यमोहन जोशीज्यूलाई दोस्रो लावडाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथि रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु सत्यमोहन जोशी नेपालको साहित्य र संस्कृति क्षेत्रको एक कालखण्ड हुनुहुन्छ 100 वर्षको जीवन जिउनु चाहन्छुने कुरा होइन वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई मञ्चमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको निम्ति म यहाँ मञ्चमा हार्दिक अनुरोध गर्दछु वरिष्ठ साहित्यकार लेखक तथा गीतकार श्री डाक्टर कृष्ण हरि बरालज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु अनि गजलकार ज्ञानु वाकर पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु साहित्यकार विजय ध्वज थापाज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको आसन ग्रहणको निम्ति यस क्याम्पियन काठमाडौँ सेकेन्डरी स्कुलका प्राचार्य श्री खेमराज देवानज्यूलाई पनि मञ्चमा हार्दिक अनुरोध गर्दछु दयाराम दाहाल लामो समयदेखि चलचित्र क्षेत्रमा रहनुभएको सक्रिय चलचित्र कर्मी हुनुहुन्छ यहाँहरू सबैजनालाई अवगत रहेकै कुरा हो दयाराम दाहालले लेख्नुभएको यो शब्द संग्राम भन्ने कविता संग्रह उहाँले लेख्नुभएको छ हे स्वाभिमानले बाँच्न चाहने मान्छेहरू यो देशमै शिर ठाडो पारेर बाँच्न चाहने भए लमतन नपरेर कुम्भकर्ण झै नसुत अब निन्द्राबाट जाग यदि होइन निन्द्राबाट जाग्दैनौ भने गाउँमा उनीहरूले घरखेत बन्दकी राख सहरमा उनीहरूले बङ्गला गाडी धितो राख धनको पोको जम्मा पार अनि मानव ओसार पसार अफिसमा लगेर बुझाऊ यो देशलाई गोली मार आमाको काखलाई माया मार धेरै धन बुझाउनेहरू युरोप र अमेरिकातिर भाग अनि थोरै धन बुझाउनेहरू साउदी कतार मलेसियाका मरुभूमिहरूतिर लाग देश रहे पनि के मतलब देश नरहे पनि के मतलब लुतो न सुन्दरा भुषालज्यूलाई मैले मञ्चमा हार्दिक अनुरोध गर्छु पानसमा बत्ती बाल्नु एउटा शुभको सङ्केत गर्ने एउटा नेपाली परम्परा हो यसले शुभ जागोस् भन्ने हाम्रो इच्छा हो शुभ कर्म हाम्रो परम्परा फुल हटाएर पुस्तक निकालेर देखाइदिनु हुन म हार्दिक अनुरोध गर्छु शब्द संग्राम पुस्तक आजदेखि लोकार्पित भएको छ जनताहरूमा गएको छ गणमान्य जनहरू मन्त्रीज्यू म त शब्दको त्यसै पनि गरिब नै छु यसलाई साइलेन्ट गर्न सकिन्छ र मलाई डर चाहिँ यो चिजमा लागिरहेको यति विद्वान यति दिग्गजको बिचमा
मलाई बोलाइयो केही दुई शब्द बोल्नको लागि। दयारामजी मेरो निर्देशक र मित्र, र यति विद्वानहरूको बिचमा मलाई अप्ठ्यारो लाग्नु कारण पनि त्यो, मलाई निखिलो प्रेती भनेर चिनिएको पनि कुनै ठुलो विद्वानताको कारणले थिएन कि सात तलाबाट जम्प गरेका थिएँ त्यहाँबाट बााउन्स भएर यहाँसम्म आइपुगेँ मात्रै हो। ममा त्यति विद्वानताको खासै त्यस्तो चिजहरू केही पनि छैन, तर खुसी लाग्छ मान्यजनहरू ती व्यक्तिहरू जसको हातमा देश छ, देशको भविष्य छ, र ती विद्वानहरू जसले देशको संस्कृति र हरेक शब्दलाई ख्याल गरेर अहिलेसम्म कोरेर पेपरमा लेख्ने कोसिस गरिरहनु भएको छ। हामी जस्तो उदारो कविता बोल्नेहरूले होइन कि केही व्यक्तिहरू छन् जसले अझ पनि शब्दको महत्त्वलाई बुझेर अझ पनि किताबमा उतारेर हामीबाट पुर्याउने कोसिस गरिदिइरहनु भएको छ। म लगायत म जस्ता सबै व्यक्तिहरूलाई चाहिँ म भाग्यमानी सम्झिन्छु, उहाँहरू हुनुहुन्छ त केही न केही हामीले पढ्न पाइरहेको छ। शब्दको बारेमा मैले भन्नुपर्दा मलाई यति थाहा छ कि शब्द ब्रह्म, शब्द नै त्यो चिज हो। विरोध सरले भर्खरै भन्नुभयो हरेक व्यक्ति एउटा उमेरमा कवि हुन्छ, वास्तवमा सही कुरा हो। शब्द त्यो चिज हो, जब हामीसँग मित्र छैन, जब हामीसँग प्रेम नहुँदाखेरि पनि, प्रेम नहुँदा मात्रै होइन कि प्रेमीले आफ्नो कुरा नबुझिदिँदाखेरि पनि आफूभित्र उठेको शब्द सिर्फ पेपरमा लेख्दाखेरि पनि एउटा सन्तुष्टि हुन्छ, उसले बुझे पनि नबुझे पनि यहाँ शब्द त बन्यो नि। शब्दको ठुलो महत्त्व छ। शब्द यो भूमिमा हामी जन्म्यौँ, जसरी हरेक भूमिमा हामीलाई जन्मिनुको एउटा कारण हुन्छ कि त्यो भूमिले हामीलाई तानेको, त्यसको ग्राभिटीको कुरा छ, त्यसै गरी त्यो भूमिसँग सरोकार शब्द पनि हामीसँगै हाम्रो जन्मसँग सरोकार छ। हामी जसरी खानामा विकृत खाना खान थाल्यौँ, त्यसै गरी शब्दमा पनि विकृतिको कारणले गर्दाखेरि धेरै असर परेकै छ सोसाइटीमा। म त चाहन्छु यो कवि र यी शब्दका ज्ञानीहरूले समय समयमा निस्वार्थ रूपमा आफ्नो शब्दको यो सङ्ग्राम जस्तै हरेक चिजहरू चाहिँ सोसाइटीमा ल्याइदिइरहनुपर्छ। मैले नबुझे पनि एउटा चिज भन्छु, शब्दको सङ्ग्रह, शब्दको संयोजन, शब्दको लय, छन्द मिल्दाखेरि धेरै बिमारी पनि ठिक हुन्छ जस्तो लाग्छ त्यो सुन्दाखेरि। त्यसमा जादु छ। फेरि पनि शब्द ब्रह्म, त्यही शब्दको संयोजनले नै बन्छ मन्त्र, जसको उच्चारणले एउटा शक्ति क्रिएट हुन्छ त्यहाँ, र त्यसै गरी शब्द ब्रह्म त्यही शब्दको नै खराब प्रयोजन, त्यसलाई खराब चाहिँ नबनाउनु, शब्द ब्रह्म एक ठाउँमा सोचि नै राखौँ, त्यसले बनेको फोहोर शब्दले पनि यो धरतीमा बहुत राम्रो काम गरेको हुन्छ। गाली र फोहोर शब्दको पनि आफ्नै भूमिका छ, त्यसैले नै सायद शब्द ब्रह्म भनेको होला। यदि फोहोर शब्द र गाली नबन्ने हो भने यो दुनियाँमा हत्या र हिंसा ठ्याक्कै डबल हुन्थ्यो होला। कति त हामी भडास निकालिदिन्छौँ गाली गरेर फोहोर शब्द बोलेरै, ल भयो मैले छोड्ने हो, त्यसलाई पिट्न जरुरी नै छैन। शब्दमा धेरै ठुलो महत्त्व छ, र आजको टाइममा हो पक्कै पनि टुक्रे साहित्यकारहरू आजकल फेसबुक र यताउतामा उधारो कन्सेप्टहरू राखेर लय मिलाउनेहरूको कारणले गर्दाखेरि केही स्याडोमा परे जस्तो देखिन्छ, तर हामीले हाम्रो सोसाइटीले सधैँभरि जो शब्दको ज्ञानीहरूलाई हामीले सम्मान दिन सिकौँ, र अझ पनि यो चिज निक्लिँदै जाओस्, हाम्रो शब्दहरू विकृत हुँदैछ। र यतिखेर मैले दयारामजीले लेख्नु भएको मैले पढेको त छैन, मलाई यति थाहा छ, जो शब्द जान्दछन्, शब्दको लय मिलाउन जान्दछन्, जसले शब्दमा जादु खेलाउन जान्दछन्, मलाई ती व्यक्तिहरू सबै देशभक्ति नै हुन्छन् जस्तै लाग्छ, मनका साह्रै राम्रो हुन्छन् जस्तो नै लाग्छ, मनको त्यो सुन्दरताले नै त्यो शब्दहरू बन्छ जस्तो लाग्छ। मलाई त थाहा छैन, मलाई नि त्यति शब्दको ज्ञान छैन, म पनि अरूको शब्द सुनेरै आनन्द हुने हो। आज उहाँको किताब किन्छु, म पनि पढेर दिनभरिको अलिकति तनावलाई कम गर्ने कोसिस गर्छु, र उहाँलाई म व्यक्तिगत रूपमा नै चिन्छु। दयारामजीलाई हामीले सँगै काम गर्दाखेरि धेरै कुरा चाहिँ मिल्ने गर्थ्यो, उहाँले कविता सुनाउनुहुन्थ्यो, कन्सेप्टहरू सुनाउनुहुन्थ्यो, म सुनेर एकदमै खुसी हुन्थेँ। र मैले भैरव चलचित्रको लागि पनि एउटा प्रमोसनल सङको लागि भन्दाखेरि उहाँले तुरुन्तै लेखेर बनाइदिनु भयो भने, ओ यो त कस्तो गजब हो, तुरुन्तैको तुरुन्तै बन्दो रहेछ। त्यो पनि एउटा कला हो, ज्ञान हो, हामी छैनौँ, हामीले जान्दैनौँ, तर त्यसको लागि हामीहरूले सधैँ श्रद्धा गर्न सिकौँ, र जसले शब्द जान्दछन्, शब्दको कवि, कविता, गजल, जो पनि जस्तो लेख्नुहुन्छ, उहाँहरूको लागि हाम्रो यो सोसाइटीमा एउटा राम्रो स्थान र सम्मान दिन सिकौँ। यो चिज अलिकति कम हुँदै गएको छ, र एउटा चिज मात्रै लास्टमा भन्न चाहन्छु दयारामजीको, मलाई त एक्सन हिरो बनाइदिएछन्, अहिलेसम्म फाइटै खेलिरहेको छु। उहाँको
यो किताबमा मिल्न गएको एउटै चिज हो, सङ्ग्राम भन्ने शब्द मात्रै कता कता एक्सन ओरिएन्टेड लाग्यो, खुसी लागेको छ। र फेरि पनि म ज्यादा कुरा गर्न चाहन्न, ती व्यक्ति ती स्रष्टा जसले शब्दको बारेमा जान्दछ, यो सोसाइटीमा धेरै अरू चिजहरू निकाल्दै जानु र हाम्रो नयाँ पिँढीहरूलाई पनि सुनाउँदै जाउँ, यो परिपाटीलाई हामीले पनि पढाउन सकौँ। र कलाकारको तर्फबाट म यही भन्न चाहन्छु, हस्त नमस्ते। सिनेमा क्लब नेपाल